right after the definition of parabola, equation of parabola in the standard form हेरौँ यसको डेरिभेसन गरौँ अहिलेको केसमा स्ट्यान्डर्ड फर्म भनेको प्याराबोलाको भर्टेक्स चाहिँ ओरिजिनमा हुनुपर्छ भर्टेक्स भनेको अगाडि हामीले हेरेको थियौं एक्सिस र प्याराबोला जहाँ इन्टरसेक्ट गर्छ त्यो पोइन्टलाई भनिन्छ भर्टेक्स अहिले हाम्रो केसमा O इज द भर्टेक्स एक्सिस भनेको एक्स एक्सिसलाई नै अहिले एक्सिसलाई नै एक्सिस कन्सिडर गरेको छौं एक्सिस अफ द प्याराबोला भनेको अलोङ एक्स एक्सिस छ सपोज यो पोइन्ट भनेको फिक्स पोइन्ट भयो S यो जुन येलो लाइन छ त्यो भनेको डाइरेक्ट्रिक्स प्याराबोलामा पर्ने कुनै एउटा पोइन्ट लिउँ P जसको कोअर्डिनेट x, y S देखि P लाई जोइन गरे P देखि फिक्स्ड लाइन सम्म परपेन्डिकुलर ड्रा गरे यो पोइन्टलाई M सपोज यसलाई Z राखौं let S अब S भनेको फोकस O देखि S सम्मको डिस्टेन्सलाई A एजम्पसन गर्यो भने S x एक्सिसमा परेपछि A, 0 कोअर्डिनेट भयो let S A, 0 be the focus and ZM be the directrix of the parabola. अब एक्सिस भनेको कति भयो x dash be the axis यो सबै प्याराबोलाको axis O is the vertex let OS equals to A अब फेरि हामीले डेफिनेसनमा के हेरेको थियौ OS र OZ इक्वल हुन्छ त्यही भएर OS equals to A equals to OZ. O is the middle point of SZ. त्यसमा हाम्रो केसमा O भनेको भर्टेक्स भयो हामीले कन्स्ट्रक्सन अलरेडी गरेको छौं S देखि अझै एउटा P पनि लेखौं let P x, y be any point on the parabola. अब डेफिनेसन बाट युज गरौँ from the definition of parabola प्याराबोलामा हामीले के हेरेको फिक्स्ड पोइन्ट देखि प्याराबोलामा पर्ने पोइन्ट भनेको P सम्मको डिस्टेन्स र त्यो पोइन्ट P देखि फिक्स्ड लाइन भनेको डाइरेक्ट्रिक्स सम्मको परपेन्डिकुलर डिस्टेन्स इक्वल हुन्छ SP = PM दुईटै साइड मैले स्क्वायरिङ गरे SP square equals to PM square SP square भनेको S र P बीचको डिस्टेन्स र डिस्टेन्स फर्मुला लाउँदा फेरि x2 - x1 को होल स्क्वायर लेख्दा फेरि यति भयो प्लस y - 0 को होल स्क्वायर इक्वल्स टु
अब पीएम कति हुन्छ त हाम्रो फिगरमा यो y एक्सिस देखि p सम्मको हरिजन्टल डिस्टेन्स भनेको x हो र फेरि त्यही y एक्सिस देखि यो डाइरेक्ट्रिक्स सम्मको डिस्टेन्स यहाँ त हाम्रो OS इक्वल्स टु A इक्वल्स टु OZ हुन्छ र OZ को डिस्टेन्स भनेको A भयो यताको पनि डिस्टेन्स A हो यो A हुने बित्तिकै माथि y एक्सिस देखि m सम्मको डिस्टेन्स पनि A हुन्छ त्यसको टोटल pm भनेको कति निस्किने रहेछ x प्लस A त्यो चाहिँ pm को भ्यालु यहाँ सब्स्टिट्युट गर्दैछु x प्लस A को स्क्वायर यसलाई सिम्पली x minus A को स्क्वायर होल स्क्वायर प्लस y minus 0 भनेको y मात्र हुन्छ y स्क्वायर इक्वल्स टु x प्लस A होल स्क्वायर और y स्क्वायरलाई एक साइड राखेँ बाँकी टर्म्सलाई म अर्को साइड ट्रान्सपोज गर्दैछु माइनस x minus A को होल स्क्वायर यो अब यो कुन फर्ममा छ A प्लस b a minus b को फर्ममा लेख्न मिल्छ किनभने a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ a भनेको x प्लस a प्लस b भनेको x माइनस a इन्टु फेरि a माइनस b गर्दा फेरि माइनस x माइनस माइनस नै प्लस a इक्वल्स टु x प्लस x 2x भयो a र a क्यान्सल भयो फर्स्टमा सेकेन्डमा x र x क्यान्सल a र a 2a यो इक्विभ्यालेन्ट y स्क्वायर सँग आउँदैछ y स्क्वायर इक्वल्स टु 2 टाइम्स 2 4ax is the equation of parabola whose vertex is at कहाँ छ त ओरिजिनमा छ and axis along x-axis त्यसो फिगरबाट अब र डेरिभेसनबाट के हेर्न सक्यो भने यो प्याराबोलाको भर्टेक्स कहाँ छ ओरिजिनमा छ फोकस a, 0 मा छ एक्सिस along x-axis x-axis भनेपछि यसको इक्वेसन कति भयो y इक्वल्स टु 0 अर्को डाइरेक्ट्रिक्स भनेको त लाइन हो इक्वेसन अफ डाइरेक्ट्रिक्स x इक्वल्स टु यो z को कोअर्डिनेट कति हो ओरिजिन देखि लेफ्ट साइडमा छ भनेपछि माइनस a, 0 z को कोअर्डिनेट तर इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको x इक्वल्स टु माइनस a किन डाइरेक्ट्रिक्स इज अ लाइन प्यारलल टु y एक्सिस सपोज यो ओरिजिन भयो y एक्सिस x एक्सिस भयो भने कुनै लाइन x एक्सिस सँग प्यारलल छ कुनै डिस्टेन्स a मा छ भने यो लाइनको इक्वेसन हुन्छ y इक्वल्स टु a सिमिलरली ओरिजिन y एक्सिस x एक्सिस कुनै लाइन y एक्सिस सँग प्यारलल छ र यो डिस्टेन्स सपोज b छ भने यसको इक्वेसन हुन्छ y इक्वल्स टु b अब ओरिजिन देखि उतापट्टि भयो भने सरी x इक्वल्स टु b यसको इक्वेसन हुन्छ x इक्वल्स टु b अब ओरिजिन देखि राइट साइडमा लाइन छ भने प्लस हुने भयो सपोज त्यो b नै डिस्टेन्समा छ प्यारलल टु y एक्सिस छ भने यो लाइनको इक्वेसन हुने भयो x इक्वल्स टु
माइनस बी सेम केस यहाँ एराइज गरौँ ओरिजिनदेखि डाइरेक्ट्रिक्स कता लेफ्टमा छ डिस्टेन्स कति हो ए हो तर लेफ्टमा भएको भएर यसको इक्वेसन भयो x इक्वल्स टु माइनस ए